सोसेक नेपाल दैलेखको गड गिफ्ट प्रोजेक्ट अनुसार डिसिए नेपालको सहयोगमा सोसेक नेपाल दैलेखद्वारा सञ्चालित ग्रिन कर्णाली परियोजना अन्तर्गत अछाम तुर्माखात एक रहपमा बाख्रा पालन सम्बन्धी दुई दिने तालिम सम्पन्न भएको छ। कोपिला बचत तथा ऋण कृषि समूह र लाची फुलबारी कृषि समूहका कृषक सदस्यहरूलाई उक्त तालिम दिइएको हो। तालिमका प्रशिक्षक तुर्माखात गाउँपालिका पशु शाखा प्रमुख जनक बहादुर बुढाले बाख्रा पालक किसानहरूलाई बाख्रा पालन गर्दा हुने फाइदा र आफ्नो जीविकोपार्जनमा यसले दिने फाइदाहरूका बारेमा सिकाइ गराउनु भएको थियो। बाख्राका जातहरू, खोर कसरी बनाउने, दाना पानी कसरी दिने, बाख्रामा लाग्ने रोगका बारेमा, भिटामिन बनाउने तरिका, तौल लिने तरिका र परजीवीलाई कसरी व्यवस्थापन गर्ने र बाख्राका लागि बिमा कसरी गर्ने भन्ने बारेमा तालिम दिइएको थियो। तालिमपछि आफ्नो धारणा राख्दै सहभागी कृषक चक्रबहादुर रावलले तालिमबाट बाख्रा पालनका लागि कसरी खोर बनाउने, दाना पानी खुवाउने, बाख्रालाई सुरक्षित राख्ने र कसरी यसबाट फाइदा लिन सकिन्छ भन्ने बारेमा सिक्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो र यो अवस्था जुराई सहयोग गर्ने संस्था सोसेक नेपाल प्रति खुसी व्यक्त गर्नुभएको थियो। हाम्रो यो बाख्रा पालनमा दुई दिने तालिममा सहभागी भयौँ, तालिम गऱ्यौँ सबै सदस्यहरूले, होइन, यसमा हामी खुसी छौँ। अब खोरको बारेमा पनि धेरै कुराहरू सिकियो, खोरको हाइट कति बनाउने, तल मल खस्ने ठाउँ कति हाइट बनाउने, माथि बाख्रा बस्ने ठाउँ कति हाइट बनाउने, अनि लम्बाइ चौडाइ कसरी बनाउने, अनि खोरको तलको फट्टाहरू राख्ने, कति इन्ची फाटो राख्ने, कस्तो गर्ने भन्ने त्यो बारेमा नि जानकारी भयो। भुइँ खोरको लागि पनि अब झ्यालहरू चारैतर्फ झ्यालहरू राख्ने, यताको हावा उता ठक्कर नखाओस्, यताको हावा यता ठक्कर नखाओस्, अनि हावा पास होस् भन्ने जानकारी पनि भयो। अनि घाँसको बारेमा पनि अब उन्न जातका घाँसहरू अब सरले भनिसक्नुभएको छ, त्यो घाँसको बारेमा पनि जानकारी भयो हामीलाई। साइलेन्सको बारेमा अब हरियो घाँसलाई काटेर त्यही घाँसलाई नियमित रूपमा राखेर हरियो घाँसमै त्यसको शक्ति प्रयोग हुने खालको वातावरण हुने त्यो घाँसहरू राख्ने तरिका पनि हामीले सिक्यौँ। अनि बाख्राको जातहरू हाम्रो यो क्षेत्रमा सुहाउने खरी बाख्रा भन्ने, अब अहिले त्यो बाख्रा ठिक छ भन्ने पनि जानकारी भएको छ, होइन, भएको छ। यो हाम्रो दुई दिने तालिममा हामी सहभागी भयौँ। यो हाम्रो सोसेक नेपाल र यसै गरी तालिमपछि सहभागी कृषक तुलसा विकले आफू र आफ्नो समूहलाई धेरै सिकाइ भएको छ, अब मात्रै हामी व्यवसायिक किसान हुने भयौँ भन्दै तालिमका लागि सहयोग गर्नुहुने सोसेक नेपाललाई धन्यवाद दिनुभएको थियो। अब यो बाख्रा पाल्ने समूहलाई हामी दुई दिनको तालिम गऱ्यौँ, सबै समितीय साथीभाइहरूलाई पनि सबैलाई हामी सबैका लागि धन्यवाद छ, सरलाई पनि धन्यवाद छ। हामीले खुसी भएछौँ सर, हामीलाई केही छैन त्यति बुझिया पनि थियौँ। अब यसै गरी तालिमपछि आफ्नो धारणा राख्दै सहभागी कृषक सरिता बिक यस बाख्रा पालनको बारेमा अब खोर बनाउने तरिका सिक्यौँ, अब घाँसको बारेमा पनि कस्तो के रोप्ने, कस्तो घाँस के पाइने भन्ने कुरा पनि थाहा पायौँ। त्यसमा भिटामिन तत्त्वहरू बनाउने, बिसाबीहरू बनाउने सब तरिकाहरू सिक्यौँ। विशेष धन्यवाद हाम्रो सोसेक नेपाललाई र हाम्रो यसै गरी तालिमपछि आफ्नो धारणा राख्दै सहभागी कृषक अनिता कुमारी रावल प्रशिक्षक जनकबहादुर बुढा सरले हामीलाई धेरै राम्रा कुराहरू सिकाएर जानुभएको छ, जस्तै कि हामीले खोर निर्माण गर्न, अनि बाख्राका जातहरू, अनि बाख्राका पोषण, बाख्रालाई चाहिने पोषण, कार्बोहाइड्रेट, प्रोटिन इत्यादि, र अनि घाँसहरू, अनि प्रजनन व्यवस्थापन कसरी गर्ने, अनि त्यस्तै गरेर परजीवी भनेको के रहेछ भन्ने कुरा पनि हामीले जानकारी पायौँ। अनि अरू हेरचाह, बाख्रालाई हेरचाह कसरी गर्ने भन्ने कुरा पनि हामीले धेरै जानकारी पायौँ। हेरचाह त गर्थ्यौँ हामीले, तर पनि सरले भने जस्तो गर्थेनौँ, तर यहाँभन्दा पछि हामी बाख्रालाई त्यो सरले भने जस्तै गरेर हेरचाह गर्नेछौँ भन्दै, विशेष गरेर प्रशिक्षक सर जनकबहादुर बुढा सर र सोसेक नेपाललाई हामी दुवै समूहबाट धेरै धेरै धन्यवाद दिँदै
उक्त तालिममा दुईवटा समूहबाट गरेर जम्मा 30 जना कृषकहरूको सहभागिता रहेको थियो भने तालिमको सहजीकरण सुशिक नेपाल ग्रीन कर्णाली परियोजनाका फिल्ड प्राविधिक हिक्मेन्द्र माझीले गर्नुभएको थियो। डम्बर विश्वकर्मा, ज्वाला सन्देश, दैलेख।